ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये सपनामा यदि तपाईँले सिसा देख्नुभएको छ अथवा सिसालाई फुटालेको अवस्थामा आफूले देख्नुहुन्छ भने फुटेको सिसा देख्नुहुन्छ भने त्यो सपना तपाईँको लागि कस्तो रहेको हुन्छ र यस्तो स्थितिमा तपाईँले के के कुरामा ख्याल गर्नुपर्नेछ सिसा फुटेको अथवा सिसालाई सामान्य रूपमा देख्नु अलि खराब सङ्केतको रूपमा मानिन्छ अर्थात् यो सपना शुभदायक रहने छैन सपनामा सामान्य रूपमा सिसा देख्नु कुनै पनि प्रकारको रोग आउने सङ्केतको रूपमा यसलाई मानिन्छ र सिसा यदि फुटेको अवस्थामा देख्नुहुन्छ भने त्यो पनि तपाईँको लागि खराब सूचक रहेको हुन्छ अर्थात् यदि तपाईँले फुटेको सिसा देख्नुभएको छ आफूले फुटालेको अवस्थामा देख्नुहुन्छ भने कुनै न कुनै प्रकारको समस्या तपाईँलाई भविष्यमा आउन सक्छ अब यस्तो स्थितिमा तपाईँले खानपिनमा ख्याल गर्नुपर्नेछ हरेक कुरामा आफूले ध्यान दिनुपऱ्यो अरूमाथि छिटो विश्वास नगर्ने र कुनै पनि लगानी गर्नु अघि अलि ध्यान दिएर अथवा केही समयको लागि लगानी नगरेको राम्रो यदि तपाईँले यो सपना बिहानको समयमा देख्नुहुन्छ भने कम्तीमा पनि तिन दिनदेखि सात दिनसम्म अर्थात् एक हप्तासम्म आफू अलि सावधान रहनुहोला यदि तपाईँले रात्रिको समयमा देख्नुभएको छ अरू समयमा भने एक महिनाभित्र अथवा तिन महिनाभित्र आफूले विशेष ज्ञान दिनुपर्नेछ र यो सपना खराब रहेको हुन्छ त्यही भएर आफू पनि अलि ख्याल गर्नुपर्ने